नमस्ते। आज म यहाँहरूलाई कर्न चिकन सुप बनाउन गइरहेछु। यसको लागि चाहिन्छ प्याज, फाइन चप, अनि कर्न, अनि त्यसको लागि बटर मेल्ट गरेर हालिन्छ, अनि त्यसपछि इभपोरेटेड मिल्क, अनि यहाँ बटर सँगसँगै थोरै तेल हालिन्छ। थोरै तेल हालेँ मैले, अनि त्यसपछि प्याज गर्नुपर्छ, प्याज पुऱ्याउनुपर्छ। प्याज पुऱ्याइसकेपछि तपाईँले आलु हालिदिनुपर्छ। आलु चलाइसकेपछि त्यसपछि सबै भेजिटेबलहरू क्यारोट, यो क्याप्सिकम र फ्रेन्च बिन सबै हालेर चलाउनुपर्छ। चलाइसकेपछि तपाईँको चलाउनुपर्छ। यो कर्न सुपलाई चाहिँ बेला बेलामा चलाइरहनुपर्छ। अनि मकै पनि हालिदिएँ मैले। मकै चाहिँ मैले 3टा मकै युज गरेँ हो। अनि त्यसपछि मैदा 2 चम्चा हालिदिएँ। अनि यसलाई चलाउनुपर्छ राम्रोसँग। अब मैले यहाँ मरिच पिनेको छु, थोरै कति 10-12 दाना मरिच पिनेछु। त्यससँगै मैले अदुवा लसुन पनि पिनेछु, अदुवा लसुन पनि पिन्दैछु यसरी। यो अदुवा लसुन पेस्ट हाल्नुपर्छ। यसरी अदुवा लसुन पेस्ट हालेँ मैले, अनि चलाएँ। अब यो मकै पिनेको मकै, मिक्सीमा पिनेको मकै, एउटा खोका मकै मिक्सीमा पिनेको, 2टा खोका मकै एउटा मिक्सीमा पिनेको यो हाल्दैछु। यसरी मिक्सीमा चम्चाले नहालेर चम्चाले हाल्दैछु मैले। यसरी हालेँ मैले। अब यसलाई पानी हालिदिनु, 2.5 लिटर पानी हालिदिनुपर्छ यसमा। धेरै पानी, ठिक्क पानी हाल्ने। त्यसपछि चलाउने। अब थोरै बेसार हाल्ने यसमा, थोरै बेसार हाल्ने, अनि आधा चम्चा जिरा हाल्ने, अनि चलाउने। अनि त्यसपछि मैले 1 ग्लास दुध हालेँ। अघि घटाएको दुध, उमालिसकेर घटाएको दुध, 1 लिटर दुधलाई आधा लिटर पारेर। त्यसपछि मैले तर काटेको क्रिमलाई फेटेर मैले यो क्रिम पनि हालेँ। यो मैले 5 दिनको क्रिम तर काटेको हो। त्यसपछि मैले चिकनलाई नुन हालेर भुटेँ। नुन हालेको चिकनलाई पनि सुपमा हालिदिनुपर्छ। त्यसरी मैले सुपमा हालेँ नुन हालेको चिकनलाई भुटेर। अनि अब रेडी भयो हाम्रो कर्न चिकन सुप। यहाँहरूले बनाएर खानुहोला। थ्याङ्क यू फर वाचिङ।